हिउँ पग्लिएपछि ध्रुवीय भालुले पर्याप्त खाना पाइरहेका छैनन्। खानाको खोजीमा जमिनमा आएपछि उनीहरूको तौल घट्दै गएको छ। अर्थात् यी ध्रुवीय भालु जोखिममा परेका छन्। आखिर किन जोखिममा परे त हिउँमा बस्ने ध्रुवीय भालु? किन यिनीहरूको तौल घट्दै गइरहेको छ? दर्शकवृन्द, अहिले हिउँमा बस्ने ध्रुवीय भालुको तौल अविश्वसनीय तरिकाले घटिरहेको छ। उनीहरू हिउँ छोडेर जमिनतिर आउन थालेका छन्। आखिर किन त? आज हामी यसैको बारेमा चर्चा गर्नेछौं। हिउँ पर्ने समुद्री इलाकामा बस्ने ध्रुवीय भालुहरूले खाना पाएका छैनन्। सन् 2023 सेप्टेम्बरमा आर्कटिक सागरको हिउँ आफ्नो वार्षिक सबैभन्दा न्यूनतम स्तरमा पुगेको थियो। त्यसैले गर्मीमा आफ्नो भोग मेटाउन ध्रुवीय भालुहरू जमिनमा आउन थालेका छन्। केही भालुहरूले यहाँ खाना भेट्टाउँछन्, जस्तै जामुन, अन्डा, समुद्री चरा र कहिलेकाहीँ त यो क्षेत्रमा रहने मृगको प्रजाति क्यारिबो एन्टेलर पनि यिनीहरूको आहार बन्छन्। यद्यपि यो खानासम्म पुग्न भालुहरूले निकै मेहनत गर्नुपर्छ। ओरिकी जियोलोजिकल सर्वेका रिसर्चर एन्थोनी पागानोका अनुसार भालुहरू जमिनमा जुलाईको अन्त्य र अगस्तको सुरुमा आउने गर्दछन्। उनले यस विषयमा अगस्तको अन्त्य तथा सेप्टेम्बरको सुरुवाती दिनमा अनुसन्धान गरेका थिए। त्यसपछि पनि उनीहरूसँग थप 70 दिन थिए जसमा उनीहरूको तौल लगातार घट्दै गयो। 3 हप्तामा ती भालुहरूको औसत 21 किलोग्रामसम्म तौल घट्यो। जति ऊर्जा उनीहरूले खानाबाट प्राप्त गर्दथे त्यो भन्दा धेरै त यो खाना प्राप्त गर्न खर्च हुन्थ्यो। यो मेहनतबाट बच्नका लागि धेरै भालु सेमी हाइबरनेसन अर्थात् अर्धशीत निन्द्रामा जान थालेका छन्। त्यसो त अर्धशीत निन्द्रामा पनि तिनीहरूको तौल घट्छ। अर्थात् यी दुई तरिका मध्ये कुनै पनि स्थायी उपाय हुन सकिरहेका छैनन्। उनीहरूले जमिनमा फेला पार्ने खानामा धेरै कम क्यालोरी हुन्छ र भालुहरूले त्यो खाना प्राप्त गर्न धेरै ऊर्जा खर्च गर्नुपर्ने हुन्छ। सागरमा भने उनीहरू बसिरहन्छन् र शिकारको प्रतीक्षा गर्ने गर्दछन्। त्यहाँ उनीहरू मुख्य रूपमा सिलको बोसो खान्छन्, जसमा जमिनमा फेला पर्ने खानाको तुलनामा 2 गुणा बढी क्यालोरी हुन्छ। खाडीमा पौडी खेलिरहेको बेला कुनै सब भेटियो भने पनि उनीहरूलाई खान गाह्रो हुन्छ। सामान्यतया तिनीहरूले प्रत्येक 3 हप्तामा एउटा सब फेला पार्ने गर्दछन्, तर समुद्री हिउँमा भने उनीहरूले केही दिनमै सिल समात्न सक्छन्। औसतमा यी भालुहरूले खानाको खोजीमा 3 हप्तामा 93 किलोमिटर भन्दा बढी यात्रा गरेका थिए। अनुसन्धानका क्रममा एउटा पोथी भालुले त 375 किलोमिटरसम्म यात्रा गरेको भेटियो। यो अनुसन्धान हड्सनको खाडी क्षेत्रमा गरिएको थियो। यस क्षेत्रमा हिउँको कमीका कारण सन् 1980 को दशकको तुलनामा भालुहरूले 3 हप्ताभन्दा बढी समय जमिनमा बिताएका थिए। ध्रुवीय भालुको मुख्य खाना सिल हो। सिल हिउँले भरिएको समुद्रमा पाइन्छ र तिनीहरूको शरीरमा धेरै पोसो हुन्छ। वास्तवमा यो अध्ययनले एक हिसाबले यस अघि नै गरिएको अध्ययनलाई पुष्टि गर्दछ। यी भालुहरू जमिनमा समय बिताउनका लागि बनेका होइनन्। यदि तिनीहरू जमिनमा बस्न थाले भने तिनीहरूमा परिवर्तन आउनेछ, जसले उनीहरूलाई लामो समयसम्म जमिनमा टिकिरहन सहयोग गर्नेछ। अमेरिकाको मत्स्य तथा वन्यजन्तु विभागले ध्रुवीय भालुलाई जोखिममा परेका जीवहरूको सूचीमा समावेश गरेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? यी हिउँमा बस्ने ध्रुवीय भालु जमिनमै बस्न थाले भने तिनीहरू कस्ता होलान्? यसले उनीहरूमा कस्तो परिवर्तन ल्याउला? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।